नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अर्जुन नरसिंह केसी। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ। लामो समय राजनीतिक यात्रा उहाँले तय गर्नुभएको छ। झन्डै 55 वर्ष जस्तो उहाँले राजनीतिमा व्यतीत गर्नुभयो। 16 सालदेखिको राजनीतिक क्रियाशीलता निरन्तरता अहिलेसम्म पनि छ। नेपाली कांग्रेसको एक खाले अलगै खालको एउटा अन्तर्राष्ट्रिय पहिचान, एउटा प्रजातान्त्रिक छवि पनि छ। तर पछिल्लो समयमा कांग्रेस यतिखेर प्रमुख प्रतिपक्ष त हो, तर प्रमुख प्रतिपक्ष जस्तो नदेखिएको, सरकारप्रति मानिसको वितृष्णा बढोत्तरीमा रहेको प्रतिपक्ष त्यो आकर्षणको केन्द्रबिन्दु हुन नसक्यो। फलत देशको राजनीतिमा पुराना जनताबाट अनुमोदित ठानिएका राजनीतिक दलहरूको सट्टा अरूले नै त्यो स्थान ग्रहण गर्न थालेको, सडक मूलधारका राजनीतिक पक्षहरू गायब भएको जस्तो त्यस्तो देखिन्छ। अर्थात् पकड घट्दै गएको छ। फलत नेपालको राजनीति यथास्थितिमा त रहँदैन है भन्ने दृष्टिकोण प्रभावशाली हुँदै गएको छ। अर्जुन नरसिंह केसी अनुभवी पनि हुनुहुन्छ। विभिन्न जिम्मेवारी पार्टीको उहाँ पूर्व प्रवक्ता, सहमहामन्त्री, पूर्व मन्त्री, पूर्व सांसद, विभिन्न जिम्मेवारी पार्टीको एज अ सिनियर नेताको रूपमा पनि स्थापित हुनुहुन्छ। समग्र विषयलाई म आज केन्द्रमा राखेर उहाँसँग केही सूचनामूलक, केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म विषयमा कसरी प्रवेश गर्न चाहेँ भने, नेपालको राजनीतिमा यति धेरै उतार चढाव र परिवर्तन धेरै मेरै जीवनमा पनि मैले देखेँ। पञ्चायत देखियो, बहुदल देखियो, गणतन्त्र देखियो। तर यति अलोकप्रिय राजनीतिक दलका नेता र पार्टीहरू यति चाँडो फेरि यो परिवर्तन धेरै भएको छैन। मूलतः यसको जिम्मेवार के को उपज? किनभने यथास्थितिमा अब राजनीति थेगिँदैन है र राजनीतिक दलका नेताप्रति र दलप्रतिको अविश्वासका छनकहरू, त्यो गुठी विधेयकको सवालमा उठेको जनलहर, जनउभार, झन्डा बोक्न चाहेनन्, अनि सडकमा अनेक ढङ्गका जुन रूपरङ्गहरू देखा पर्न थालेको छ, यसले ठुला ठानिने दलहरूका लागि ठुलो चुनौती सृजना गरेको छ। यो के को उपज हो? यहीँबाट सुरु गर्ने कृपया। अब हेर्नुहोस्, यो तपाईँले जसरी अघि भन्नुभयो, हामीले राजनीतिक जीवन यात्रा विभिन्न पद्धतिहरूलाई अनुभव गर्दै यहाँसम्म आइपुग्यौँ। अहिले खास गरेर भन्ने हो भने पञ्चायत, संसदीय प्रजातन्त्र र लोकतान्त्रिक गणतन्त्रसम्ममा हामी प्रवेश गरेर अहिले त्यही लोकतान्त्रिक गणतन्त्रको मूलधारमा छौँ। मैले देख्दाखेरि मलाई के लाग्छ भने, मेरो अनुभवमा हामीले पद्धति चाहिँ परिवर्तन गऱ्यौँ। यो पद्धतिको दृष्टिकोणले हेर्नुहुन्छ भने एउटा ठुलो छलाङ मारेका छौँ। एकपछि अर्को लोकतान्त्रिक दृढ धारणा साथ हामीले अगाडि बढायौँ। तर पद्धति सँगसँगै प्रवृत्तिमा परिवर्तन आएन। प्रवृत्तिमा हेर्नुहुन्छ भने चाहे सत्ता सञ्चालनको प्रक्रियामा होस्, चाहे पार्टी सञ्चालनको प्रक्रिया होस्, त्यो प्रवृत्ति जुन हाम्रो थियो त्यो लिगेसीको रूपमा भनोस्, विरासतको रूपमा हामीले चाहिँ नि बोक्दै ल्यायौँ। त्यसलाई परिवर्तन गर्न सक्यौँ। एउटा सबभन्दा ठुलो मूल कारक तत्त्व चाहिँ नि म त्यसलाई सोध्छु। यसलाई मैले राजनीतिक भन्दा पनि एउटा व्यावहारिक अनुभव भन्नुहोस्, प्राज्ञिक दृष्टिकोणले भन्नुहोस्, अथवा पार्टीभित्रको सुधारको आन्दोलनमा निरन्तर रूपबाट आवाज उठाउने व्यक्तिको नाताले भन्नुहोस्, प्रवृत्तिगत दृष्टिकोणले लोकतन्त्र भनेको पद्धतिको मात्रै नाम होइन। लोकतन्त्र सँगसँगै तीनटा कुरा चाहिँ नि म जोड्छु। लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक प्रक्रिया र लोकतान्त्रिक प्रवृत्ति। यो तीनटाको एकीकृत स्वरूप हो। त्यसबाट मात्रै लोकतान्त्रिक परिमार्जित हुँदै विकसित हुँदै सुन्दर स्वरूप धारण गर्न सक्छ। त अहिले हामीले हेर्दाखेरि चाहिँ नि अनुभव गर्दाखेरि के लाग्छ भने, लोकतान्त्रिक पद्धतिमा त हामीले ठुलो छलाङ मारेर परिवर्तन गरेर अगाडि बढेका छौँ। तर न प्रवृत्तिमा सुधार भएको छ, न प्रक्रिया हामी लोकतान्त्रिक ढङ्गले सत्ता सञ्चालन, पार्टी सञ्चालनमा अपनाइरहेछौँ। यो अहिलेको सबभन्दा ठुलो
म यसलाई चाहिँ नि पार्टी सुधारको एजेन्डामा हरेक पार्टीभित्र आन्तरिक रूपबाट लोकतान्त्रिक सुधारको आवश्यकता छ, जुन सुधारको आवश्यकता मेरो पार्टीभित्र पनि अरू रहेका पार्टीभित्र पनि छन्, जसलाई चाहिँ नि हामीले सबभन्दा बढ्ता केन्द्रबिन्दु गर्नुपर्छ। किनभने लोकतान्त्रिक पद्धतिको सबभन्दा ठुलो सम्भाग शक्ति भने राजनीतिक दलहरू हो। त्यो राजनीतिक दलभित्रै पवित्रता भएन, त्यो राजनीतिक दलभित्र नै एउटा निश्चित लोकतान्त्रिक पद्धतिमाथिको विधि व्यवहार शैलीमा प्रतिबद्धता भएन भने त्यसले समग्र राष्ट्रलाई लोकतान्त्रिक प्रवृत्ति र चरित्र निर्माण गर्ने अथवा पोलिटिकल सोसलाइजेसन पनि भन्छौँ, राजनीतिक सामाजिकरणको प्रक्रियालाई अगाडि बढाउने कुरामा झन्झन कमी आउँदै गर्छ। त्यस्तो कमी भएपछि त्यो चाहिँ नि अघि तपाईँले भन्नुभयो जस्तै सङ्गठित राजनीतिक दलभन्दा असङ्गठित असन्तोष र विद्रोहलाई अर्काले कब्जा गर्दै जान्छ। त्यो स्थिति हामी कहाँ अहिले देखिएकै छ। हो, तपाईँले भन्नुभयो जस्तो त्यसले कहिलेकाहीँ म बडो चिन्तित के हुन्छु भने यो देशका जो ऐतिहासिक राजनीतिक दलहरू छन् तिनीहरू असान्दर्भिक हुँदै जाने र एउटा अराजकतापूर्ण परिस्थितिको निर्माण भएर देश अर्को अराजकतातिर उन्मुख हुने हो कि भन्ने चिन्ता नगर्नुपर्ने स्थिति चाहिँ छैन। त्यसमा म पनि चिन्तित छु। के चिजले तपाईँले जुन प्रवृत्ति र प्रक्रियामा हाम्रो सुधार हुन सकेन भन्नु, के चिजले रोक्यो राजनीतिक दलका अगुवाहरूलाई र यो अवस्था सिर्जना छ, फलत वितृष्णा समाजमा छ र अर्को अवस्था सिर्जनातर्फ उन्मुख हुन लाग्यो? फेरि परिवर्तन हुन्छ नि, त्यता मानिसको असन्तुष्टि चाहिँ नि निश्चित रूपमा। अब त्यो चाहिँ नि के छ भने मैले विरासतकै रूपमा हामीले प्रवृत्ति लियौँ र हरेक नेतृत्व गर्ने मान्छेहरूमा एउटा त्यो मनै अन्तिम हुँ, चाहे सत्ताको राजनीति गरेर हुन्, सत्ताको नेतृत्व गरेर हुन्, तर चाहे पार्टीको नेतृत्व गरेर हुन्, मैले गरिसकेपछि किन नहुने भन्ने यो वैचारिक संयोजन। किनभने राजनीति भने त वाद प्रतिवाद र संवादको प्रक्रिया हो, त्यसमाथि पनि लोकतन्त्र भनेको हुँदा विभिन्न विविध विचारहरूको घर्षण निरन्तर रहन्छ। पार्टीभित्र पनि वैचारिक घर्षणहरूलाई संयोजन गर्दै गएर एउटा अन्तिम निष्कर्षमा पुर्याउने र सबैलाई साथ लिएर हिँड्ने प्रवृत्ति जुन आवश्यकता छ त्यो चाहिँ हराउँदै गएको छ। म सत्तासीन पार्टीमा पनि हुन त अहिले हालसालै आएर केही संयोजन भएको छ, केही असन्तुष्टि देखिया छ र अरू पार्टीभित्र पनि एउटा सानातिना पार्टीभित्र पनि एउटा भित्र नै विवेकशील र साझाको विभाजन भयो। एउटा भर्खर इमर्ज गर्न लागेको पार्टी नै भनौँ, म कसैसँग नेगेटिभ छैन, तर यो मिलेर बस्न नसक्ने र वैचारिक रूपले चाहिँ आफू असहमत भयो अथवा आफूलाई देवत्वकरण गर्ने कुरामा चाहिँ नि नमान्ने र अलिकति आत्मसम्मानी भयो भने त्यसलाई किनारा लगाउनु खोज्ने जो प्रवृत्ति छ त्यो प्रवृत्ति वास्तवमा लोकतान्त्रिक होइन। त यो जो मूलधारका राजनीतिक दलहरू छन् पटक पटक परीक्षण भएको छ। देशमा गणतन्त्र जुन भन्छौँ हामी, यो झन्डै 13 वर्षको अभ्यास, गणतान्त्रिक अभ्यास, राजाको भूमिकाविहीन अभ्यासमा हामी अभ्यस्त भएको। अनि 46 देखिको अहिलेसम्मको परिवर्तनको कुरा गर्ने हो भने त्यो धेरै लामो समय, झन्डै 30-31 वर्ष हामीले यो खाले डेमोक्रेटिक अभ्यास भनौँ गऱ्यौँ। मानिसमा असन्तुष्टि छ। यी सब परीक्षण भइसकेको व्यक्तिहरूको बारेमा कुरा गर्न त्यसमा तपाईँलाई पनि जोडिने विषय निश्चय नै भयो। त्यो असन्तुष्टि साख नेतृत्वको मानमर्दन र नयाँ अवस्था सिर्जना गर्न खोज्ने पक्षहरू जुन ढङ्गले सडकमा प्रयत्न गर्दैछन्, यसले मूलधारका राजनीतिक दलहरूले सक्दैन भन्ने सन्देश गर्यो। सक्दैन भन्ने सन्देश चाहिँ त म मान्दिनँ, तर मूलधारका राजनीतिक शक्तिहरूले यतातिर विचार गर्नुपर्ने आवश्यकता छ। समाज निरन्तर रूपले गतिशील हुन्छ र चाहे त्यो वैचारिक रूपले, व्यावहारिक रूपले, चिन्तनको दृष्टिकोणले, स्वभाव र शैलीका दृष्टिकोणले पनि जुन परिवर्तनहरू आएका छन् ती परिवर्तनलाई मूलधारका राजनीतिक शक्ति अथवा राजनीतिक व्यक्तिहरूले त्यसलाई संयोजन गरेर आफूसँगै समाहित भएर लिएर जाने नेतृत्वको अभाव चाहिँ पक्कै हो। तर त्यसको अर्थ मूलधारका राजनीतिक पार्टीहरूलाई अहिले तत्कालै चाहिँ नि
सडकको हुलले त्यसलाई चाहिँ नि कुनै प्रभाव पार्न सक्छ भन्ने मलाई लाग्दैन। किनभने अन्ततोगत्व त फेरि जुन दिन पार्टीले एउटा निश्चित दृष्टिकोण लिएर अगाडि बढ्छ त्यो दृष्टिकोणसँग सामिप्यता राख्ने त त्यही ठाउँ जोडिन। दृष्टिकोण कसरी राख्छ? त्यही नेतृत्व छ जो परम्परागत छ, छँदैछ, ऊ छोड्न चाहँदैन, चेन्ज हुने सम्भावना छैन, साग गिर्दो छ, दलप्रति गइने। त्यसलाई पार्टीभित्रै पनि त चेन्ज गर्नुको निम्ति सङ्घर्षहरू भइरहेछन् नि। पार्टीभित्रको आन्तरिक सङ्घर्षको पाटो अर्कै छ नि। यसलाई चाहिँ नि अहिले यथास्थितिबाट हुँदैन, यसमा परिवर्तन गर्नुपर्छ भनेर हामी नै हाम्रो पार्टीभित्र लागिरहेछौँ। त्यस्तै अरू विभिन्न पार्टीहरूभित्र त्यो सोच आफ्नो ढङ्गले होला र एउटा बाध्यात्मक परिस्थिति चाहिँ नि कार्यकर्ता र जनमतले चाहिँ नि यसलाई सुधारोन्मुख शैलीमा, व्यवहारमा, सोचमा त्यो गतिले पक्रिन्छ र हामी फेरि सबै मूलधारका पार्टीहरूले नै संयोजन गरेर जान्छ भन्ने कुरा चाहिँ म चाहिँ विश्वस्त छु। तपाईँ राजनीति शास्त्रको एउटा प्राध्यापक है, त्रिभुवन विश्वविद्यालयमा तपाईँ राजनीति शास्त्रमै प्राध्यापन पनि गर्नुभयो, त्यसकारण यो अलिक राजनीतिसँग सम्बन्धित सान्दर्भिक विषय हुनसक्छ। संसारमा हरेक खाले सिस्टम जुन हामी विगतमा पनि भोग्यौँ, अहिले पनि भोगिरहेका छौँ, ती सालाखाला सफलताकै दिशातर्फ अर्थात् त्यो सान्दर्भिक ढङ्गले जनता र नेता दल बीचको त्यो सामिप्यता बढ्दै जाने, हामी कहाँ त्यो असन्तुष्टिको ज्वारभाटा बढ्दै जाने के चिज छ? कुन त्यस्तो पक्ष छ नेपालको राजनीतिमा हावी छ जसका कारण जनता, नेता र दल बीचको त्यो दूरी बढोत्तरी कन्फ्रन्टेसनमा निरन्तर लागिरहन्छ? हाम्रो देश त्यस्तो देखिन्छ? के को उपज हो यो? होइन, यो कुनै तत्त्व या पक्ष छ कि भन्ने भन्दा पनि पार्टी र पार्टीको नेतृत्व हामीहरूले नै भनौँ न व्यापक सुधार गरेर जनभावनालाई प्रतिनिधित्व गर्ने व्यवस्था र अवस्थाको सिर्जना अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। तपाईँले भने जस्तै एउटा कुरा के छ भनेदेखि राजनीतिक दलहरू र जनताको बिचमा अहिले चाहिँ नि यो ग्याप अफ कम्युनिकेसन भन्छन् नि, म त्यसलाई कहिलेकाहीँ तार टुटेको टेलिफोन भन्थेँ, तर अहिले त तार टुटिया टेलिफोन त हराइसक्यो। ल्यान्डलाइन हुँदाखेरि त्यो हुन्थ्यो, एउटाले एक थोक भन्छ अर्कोले अर्कै थोक भनेर हुन्छ, त्यो संयोजन नभएको त्यति पक्कै हो। किनभने जनता भने र पार्टी भने जीवन्त तादम्य जो हुनुपर्छ, जीवन्त सञ्चार र पारदर्शिता जुन हुनुपर्ने हो त्यसको कमी नै छ। त्यसलाई हटाउनु जरुरी छ। त्यो कमीकै कारणले गर्दा तपाईँले भने जस्तो अन्यत्र अरू ढङ्गका वैचारिक व्यक्तिगत अथवा समूहको छुट्टै खालका अभिव्यक्ति र आक्रोशहरू चाहिँ नि सडकमा देखा परेको छ। त्यसलाई राजनीतिक दलहरू जो अहिले चाहिँ नि छन् तिनीहरूले संयोजन गर्नैपर्छ र सबै विचारहरूलाई संयोजन गर्ने नै लोकतन्त्रको सबभन्दा ठुलो आदर्श हो। म एउटा छिद्र प्रश्न अलिकति तपाईँको पार्टीभित्रै कुरा गरौँ न। शेरबहादुरजी फेरि प्रयत्न गर्दै हुनुहुन्छ। तपाईँ महाधिवेशनको 1-1.5 वर्षपछि महाधिवेशन पनि गर्नु होला, उहाँ भरमार कसरत गर्दै हुनुहुन्छ। रामचन्द्र पौडेलजी पटक त्यो अवस्थामा फेरि पनि उहाँ पनि आफ्नो ढङ्गले कसरत गर्दै हुनुहुन्छ। अरू पङ्क्तिका पनि मानिसहरू विभिन्न नाम सुनिन्छ, शेखर कोइरालाको नाम सुनिन्छ, शशाङ्कजीको नाम सुनिन्छ, अर्को के कृष्ण सिटौला भन्नेको उहाँको नाम सुनिन्छ। यस्तै सायद तपाईँ पनि केही सोच्दै हुनुहोला। त कसरी सुधार हुन्छ यो? तपाईँले जो नेतृत्वको कुरा, जो मानिस छन्, जो मानिस चर्चामा छन् र जसको जित्ने सम्भावना छ भनेर भनिन्छ, यी त परम्परागत ढङ्गले परीक्षणबाट असफल सिद्ध भइसकेका छन्, तर सबभन्दा बढ्ता सम्भावना अनि काङ्ग्रेसमा कहाँबाट सुधारको तपाईँ गुन्जाइस देख्नुहुन्छ? एउटा त म तपाईँलाई के भन्छु भने हरेक व्यक्ति र जो राजनीतिक यात्रामा लामो दूरी तय गर्दै अहिलेको स्थितिमा आइपुग्नु भएको छ, उहाँहरूको फेरि पार्टी सभापति हुन्छु भन्ने आकाङ्क्षा स्वाभाविकै हो। अब शेरबहादुरजी त भइ नै सक्नु भएको छ, उहाँको आकाङ्क्षा हुँदाखेरि आश्चर्य मान्ने कुरा भएन। अथवा हामीहरू लगायत जो तपाईँहरूको नाम लिनु भएको छ, हाम्रो आकाङ्क्षा हुनु स्वाभाविक हो।
तर म एउटा अहिले कुरा पार्टीभित्र चाहिँ के मात्रै भनिराखेको छु भने एउटा स्वार्थविहीन सङ्कल्प गरौँ र पार्टीलाई दृढ लोकतान्त्रिक सङ्गठनको रूपमा र सुधारवादी आन्दोलनलाई जबरजस्त गति दिएर 2079 मा आउने निर्वाचनमा नेपाली कांग्रेसलाई पहिलो पार्टी फेरि बनाउनुको निम्ति हामीले के कस्तो त्याग हामी सबैबाट गर्नुपर्छ। एउटा निश्चित मापदण्ड, निश्चित आधार र निश्चित सैद्धान्तिक दृष्टिकोण र जनभावनामा अहिले उर्लेर आएका जो पक्ष छन् तिनलाई पनि समेटेर अगाडि जाउँ र यी सबैको बीचमा चाहिँ एउटा संयोजन हुन सकोस् भन्ने मेरो चाहिँ प्रयत्न हो। किन भन्दाखेरि तपाईँ नेपाली कांग्रेस अहिले पनि तपाईले हेर्नुहुन्छ भने अहिले मात्रै हारे त होइन। नेपाली कांग्रेस पटक पटक हार्यो, 52 मा हार्यो, 51 को निर्वाचनमा हार्यो, 64 मा हार्यो, 74 मा हार्यो। तर प्रत्येक हारपछि हामी जसरी फेरि पहिलो पार्टीको रूपमा स्थापित भएका छौँ त्यो स्थापित हुने शक्ति कांग्रेससँग अहिले पनि छ। कांग्रेस अहिले पनि त्यतिकै जनभावना बोकेर हिँड्छ। एउटा चाहिँ अलिकति तपाईँ खुलेर आइदिनु भयो भने यो अलि दर्शकलाई अलि न्याय हुन्थ्यो कि जस्तो लाग्यो। शेरबहादुरजी जुन प्रयत्न गर्दै हुनुहुन्छ नि, तपाईँ शेरबहादुरजीको बारेमा के धारणा बनाइरहनु भएको छ? अनि मैले तपसिलका नाम लिएँ, अनि तपाईँ आफै स्वयं चाहिँ के सोच बनाउनुहुन्छ यतिखेर आगामी महाधिवेशन नेतृत्वको सवालमा? या गुटु पुगड त कांग्रेसमा छ नि, फेरि त्यो त ओभर ग्राउन्ड छ, त्यो त लुकाउनु पर्ने केही छैन। त आफ्नो कसरत पनि गर्दैछन्, शक्ति केन्द्रहरू पनि क्रियाशील छ भनेर भन्छ, आन्तरिक बाह्य सबैकाले। त यो के स्थिति हो? होइन हेर्नुहोस्, मैले अघि नै पनि तपाईँ आइदिनु भयो भने कल्याण हुन्छ। मतलब के छ भनेदेखि तपाईँले भने जस्तै अब सभापतिको उठ्न इच्छुक र त्यो रेसमा म पनि हो। तर मेरो यो अहिले पनि के भनाइ छ भने यो पार्टीभित्र दुई किसिमका भावधारा अहिले चाहिँ नि सञ्चालित भइरहेको म देख्छु। एउटा यस्ता स्थिति अहिले जस्तो छौँ त्यस्तैबाट पार्टी सुधार गर्न सकिन्छ, पार्टीलाई स्थापित गर्न सकिन्छ भन्ने छ। त्यो मनसाय उहाँहरूको मनसाय हो। त्यो मनसाय र उहाँहरूको इन्टिग्रिटीमाथि म कुनै क्वेसन गर्दिनँ। तर म सम्पूर्ण रूपले के भन्छु भने अहिलेको शैली, अहिलेको सोच, अहिलेको संस्थागत अपारदर्शिताहरू जुन देखिएको छ त्यसबाट पार्टी सुधार हुन्छ। त्यसकारण यो पार्टीलाई सुधार गरेर संस्थागत लोकतान्त्रिक सुदृढ पार्टी निर्माण गर्नको निम्ति जो सुधारवादी पक्ष छ हामी सबै एकै ठाउँ उभियौँ। एकै ठाउँ उभिँदा जो बन्नुपर्छ बनौँ भन्ने कुरा म आफूलाई केन्द्रबिन्दुमा राखेर चाहिँ नसोचौँ। समग्र राष्ट्र र पार्टीलाई केन्द्रबिन्दुमा राखौँ, जनताका चाहना र कार्यकर्ताका भावनालाई केन्द्रबिन्दुमा राखौँ। त्यस्तो हुँदाखेरि जो जहाँ जसरी बसे पनि हुन्छ भन्ने दृष्टिकोण मैले त्यहाँभित्र पनि राखिरहेको हुँ। अहिले पनि म त्यही दृष्टिकोण राख्छु। त्यसकारणले अब को सफल को असफल भनेर पार्टीभित्र म अहिले कसैलाई केही भन्ने पक्षमा चाहिँ छैन। तर के छ भने अहिले हामी यत्रो हार त बेहोरेकै हो नि। नेपाली कांग्रेसले अहिले जुन खालको पराजयको सामना गर्नु पर्यो त्यो पराजयलाई रौँ टुक्रा विश्लेषण गरेर हेर्दा को कहाँ के कति जिम्मेवार छन् हामीले त्यसलाई चाहिँ नि दुःख पनि व्यक्त गरेनौँ, पश्चाताप पनि गरेनौँ। मैले तपाईँको पहिलो केन्द्रीय कार्य समितिमा यो हारपछि भनेको जथातथै कुरा म तपाईँलाई सुनाउँछु है। म त्यसमा कति इमान्दार भएँ कति बेइमान भएँ तपाईँले पनि श्रोता साथीहरूले पनि जजमेन्ट गर्ला। भारी बहस भयो त्यसमा। भारी बहस हुँदाखेरि अब कसले कसलाई दोहोऱ्याउने त्यसले त्यसलाई दोहोऱ्याउने प्रक्रियाहरू चलेपछि मैले चाहिँ एउटा के भने यो भिक्ट्री हेज 1000 फादर बट डिफिट हेज नन। जित भयो भने त्यसको जस लिने 100 निस्किन्छ, हार भयो अथवा नोक्सान भयो भने त्यसको जस कसैले लिँदैन। अहिले हामी त्यस्तै स्थितिमा छौँ। हाम्रा यी गल्तीहरू भएकै छन्। त्यो गल्तीको पहिलो जिम्मेवार हो पार्टी सभापतिको नाताले शेरबहादुर देउवा। दोस्रो त्यसको जिम्मेवार हो महामन्त्रीको नाताले डाक्टर शशाङ्क कोइराला। तेस्रो त्यसको जिम्मेवार हो अन्य पदाधिकारी र वरिष्ठ नेता रामचन्द्र पौडेल।
चौथो जिम्मेवार म र म जस्ता संसदीय समितिमा बसेका हौँ। हामीले आफ्नो आफ्नो ठाउँमा बसेर कहाँ कहाँ हाम्रो कार्यशैलीहरूमा गल्ती गऱ्यौँ त्यसलाई खुला रूपबाट कार्यकर्ता र जनता सामु भनौँ भन्दा केही लाज हुन्न र कार्यकर्ताले नेपाली जनता गल्ती भयो भनेपछि माफी दिने चरित्रकै हुन्छन् र कार्यकर्ता त झनै बढ्दा हुन्छन्, तिनले त कुनै न कुनै ढङ्गले माया गरे हुन्छन् र हामी यस्तो परिस्थितिको पुनरावृत्ति हुन दिँदैनौँ र हामी चाहिँ नि फेरि एक भएर अगाडि बढ्छौँ भनौँ र हाम्रा आफ्ना गल्तीहरू आफ्नो आफ्नो ठाउँमा स्वीकार गरौँ। तर अब यो गल्ती चाहिँ हामीले थोपरिदियौँ केन्द्रीय कार्य समितिलाई अनि भनिदियौँ के भने दुईटा पार्टी मिलेर हामी हारेका हौँ भनेर। तर दुईटा पार्टी नमिल्दाखेरि पनि स्थानीय निर्वाचनमा त हामी हारेकै हो नि, सत्य त सत्यै हो नि। दुईटा पार्टी मिल्दाखेरि हामी हार्नु यो वान अफ द कज हो, एउटा कारण चाहिँ हो। तर हामी भित्रकै जो हामीले गरेका कामहरू हामीले गर्न टिकट वितरणमा गर्न नसकेको पारदर्शिता अथवा चाहिँ नि न्याय यी सबै चिजहरूमा त हामीले एकचोटि मात्रै भने नि हो यहाँ त यो चाहिँ गल्ती भयो भनेर भन्ठान्यौँ भने हामी भित्रै पनि मन माझिन्छ र कार्यकर्ताले पनि त त्यसलाई त क्षमा दिन्थे नि अथवा जनताले पनि क्षमा दिन्थे। तर त्यो हामीले गरेनौँ। त्यस कारण मलाई के लाग्छ भने आफ्नो गल्ती कहिल्यै स्वीकार गर्न नसक्ने काम चाहिँ नेतृत्वबाट हुनुहुन्न। गल्ती भयो भन्छ। काङ्ग्रेसको भलो चाहने हितैषी बुद्धिजीवीहरू काङ्ग्रेसको यो हविगत हुनमा नेतृत्व पङ्क्ति एक ढङ्गले जिम्मेवार छँदैछ। तर काङ्ग्रेसमा आएको सैद्धान्तिक विचलन बिपी कोइरालालाई हेर्ने दृष्टिकोणमा आएको काङ्ग्रेसको नयाँ नेतृत्वको परिवर्तन र कम्युनिस्टहरूको लहैलहीमा लाग्दा र प्रलोभनको शिकार काङ्ग्रेसको नेतृत्व हुँदाको परिणाम यो अवस्था प्रवेश गर्यो। तसर्थ काङ्ग्रेस अर्को ढङ्गले अब प्रस्तुत नभए त्यो आकर्षणको सेन्टरमा रहँदैन, लपेटेर वामपन्थीहरूले खाइदिन्छन्। काङ्ग्रेसले आफूलाई पुनर्विचार गर्नुपर्छ है। जुन ढङ्गले काङ्ग्रेस हिजोका दिनमा सोच्थ्यो यसैको परिणाम पनि हो भने काङ्ग्रेसका हित चाहनेहरू अर्थात् आफूलाई प्रजातन्त्रवादी हौँ भन्ने बताउनेहरू त्यस्तो पनि भन्दा छन् बुद्धिजीवीहरूको कुरा। मैले पनि धेरैचोटि भनेको छु, त्यसको सम्पूर्ण व्याख्यामा त म अहिले जान सक्दिनँ। नीतिगत नेतृत्वगत र संस्थागत विचलन हामीभित्र भएको छ भन्ने कुरामा म पनि मान्छु। अब नीतिगत विचलन हाम्रो कहाँ भएको छ त्यसलाई कसरी हामीले सच्याउनु पर्छ त्यो हामी महाधिवेशनमा पनि जाँदैछौँ र हाम्रो पार्टीको आन्तरिक छलफल पनि अहिले गम्भीर रूपबाट हुँदैछ। अहिले हामी धेरै पछि यही अन्तरिम संरचनाको रूपान्तरण गर्ने विषयमा पनि एउटा सहमतिमा पुगेका छौँ। सहमतिको यात्राको प्रारम्भिक बिन्दुकै रूपमा त्यसलाई मैले ल्याएको छु। अझ धेरै विषयवस्तु छन् जसमा सहमति हुन सक्छ कि सक्दैन अथवा हामीले फरक मात्रै धारणा गरेर जानुपर्ने हो कि त्यो भन्नै बाँकी छ। तर के छ भने अहिले समग्र पार्टीभित्र सम्पूर्ण एकताको अहिले आवश्यकता हो। किनभनेदेखि पहिलो आवश्यकता त्यो अवस्थामा छैन, मिलान गर्न सकेको गर्नुपर्छ। किनभने अहिले तपाईको जुन सत्ता सञ्चालन नेपाल कम्युनिस्ट पार्टीको सरकार छ त्यो चाहिँ ठ्याक्कै जो जहाँ जसरी मिल्नु पर्यो भने चाहे सिके राउत होस् चाहे अन्य त्यस्तै पक्षहरू हुन् ती सबैलाई समेटेर ऊ ठ्याक्कै कम्बोडियन मोडलमा जान खोजिरहेछ। बहुदल पनि रहने 21वटा कि 22वटा दलहरू छन्। तर कम्बोडियन पिपुल्स पार्टीको 125 125 सिट जित्या छ, अरू शून्य छन्। अलिअलि बोल्ने गर्ने लोकतान्त्रिक जामा पहिरिया जस्तो नि देखाउने, तर चुरो चाहिँ नि सर्वसत्तावाद अपनाउने खालको जुन सोच छ त्यो सोचबाट वर्तमान नेपाल कम्युनिस्ट पार्टीको सरकार अघि बढ्या छ। ऊ लोकतन्त्रको आवरणमा फेरि पनि एकदलीय कम्युनिस्ट शासन स्थापित गर्ने उसको आन्तरिक मनसा एकपछि अर्को देखिया छ। चाहे प्रधानमन्त्रीमा सम्पूर्ण शक्तिहरू केन्द्रित गरेर होस्, चाहे तपाईँको मिडिया काउन्सिल विधेयक र यो आम सञ्चार विधेयकको कुरा गर्नुहोस्। अस्ति मात्रै न्याय अन्याय अनुसन्धानका पक्षमा म जान चाहन्न, तर रवि लामिछानेले सार्वजनिक रूपबाट म सहयोग गर्न तयार छु है भन्दै नेपालको संविधानको प्रस्तावनामा
अरू सरह, अरू मूल्य सरह, बहुदलीय व्यवस्था, आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका, विधिको शासन सँगसँगै जोडेर राखेको सम्पूर्ण प्रेस स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता भन्ने एकातिर र संविधानको धारा 19ले सञ्चारको निम्ति दिएको स्वतन्त्रतालाई अपहरण गरेर कार्यक्रम हुनुभन्दा अगाडि सञ्चार गृहभित्र पस्नुपर्ने आवश्यकता थिएन। त्यसले मनसाएर दुराशयलाई चाहिँ अभिव्यक्ति गरेको छ। अरू बाँकी के दुरुत्साहन गर्ने काम गरेको छ कि छैन, त्यस्ता आधार चाहिँ छैन, त्यो खोजी नीति गर्ने प्रक्रियामा म पस्न चाहन्न। तर यसबाट चाहिँ के देखिन्छ भने दुराशय चाहिँ म देख्छु, खालि दुराशय मात्रै देख्छु। त्यो कमेडियन मोडलमा यो सरकार जाने प्रयत्न गर्दैछ जो भन्ने तपाईलाई हैन, सुन्न न, कृपया। त्यसकारणले त्यो मोडलमै जानको निम्ति अहिले एकातिर यो सञ्चार विधेयकको कुरा भने मैले दुईटा, मानव अधिकार विधेयक जसमा चाहिँ नि मानव अधिकार आयोगले मुद्दा चलाउँदाखेरि महान्यायाधिवक्तासँग परामर्श गर्ने अथवा अन्तिम निर्णयकर्ताको रूपमा राख्यो भने मतलब सरकारको नियन्त्रणमा मानव अधिकार आयोग भयो। त्यति मात्रै होइन, सुरक्षा परिषदमा तपाईँ यसलाई मैले सुनाउनै चाहेको, सुरक्षा परिषदमा प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री हुनुहुन्छ, मुख्य सचिव हुनुहुन्छ। यी सबै त सरकारको क्याबिनेटको अङ्ग भयो। अनि सरकारको मिटिङ बस्न सक्ने, सरकारले चाहिँ प्रस्तुत गर्न सक्ने विशेष परिस्थितिमा त्यो प्रधान न्यायाधीपति चाहिँ के अलग टापुको हाम्रो राज्यको अङ्गभित्रको होइन, उसलाई चाहिँ हटाएर सरकारले मात्रै सेना परिचालन गर्ने व्यवस्था जुन ल्याउन खोजिया छ त्यसभित्र कति दुराशयपूर्ण मनहरू लुकेका छन् भन्ने कुरा अन्दाजी गरौँ त। आवश्यकता परे बेला यो अविश्वासको एउटा अवस्था पनि छ भन्ने पनि अर्थ छ। त्यो अविश्वास त राष्ट्रको महत्त्वपूर्ण अङ्ग जुन चाहिँ नि भन्ने हो भने हाम्रो गौरवको रूपमा पनि रहेको छ राष्ट्रिय सेना, त्यसलाई कुनै पनि ढङ्गले प्रत्यक्ष अप्रत्यक्ष परोक्ष अपरोक्ष रूपबाट अलगाउने खालको स्वयंमा चाहिँ नि गम्भीर आशंकाको कुराको रूपमा मैले चाहिँ लिन्छु। त्यहाँ यस्ता विभिन्न गतिविधिहरूबाट सरकार चाहिँ नि के छ भने अब अहिले जस्तै व्यक्तिगत सम्पत्ति राखेर समाजवाद हुँदैन भन्ने कुराहरू पनि त्यहीँबाट आइरहेछ भन्दाखेरि यो मौलिक अधिकारको विश्वव्यापी रूपबाट तपाईको फ्रेन्च रिभोल्युसनपछि स्थापित मान्यता लोकतन्त्रको के हो भनेदेखि लाइफ, लिबर्टी र प्रपर्टी। पछि गएर लाइफ, लिबर्टी र डिग्निटी भयो त्यो प्रपर्टीले। मान्छेको जीवन, स्वतन्त्रता, जीवनको रक्षा, स्वतन्त्रता र सम्पत्तिको सुरक्षा, यो उसको मौलिक अधिकार हो लोकतन्त्रभित्रको। त्यहाँ यी यस्ता धेरै विषयहरू छन् जुन विषयसँग सामना गर्नको निम्ति काङ्ग्रेस मात्र होइन, सबै राष्ट्रिय शक्तिहरू जो कम्युनिस्ट विरोधी छ ती एक ठाउँ हुनुपर्ने स्थिति निर्माण हुनुपर्छ र त्यसलाई संयोजन गर्ने काम काङ्ग्रेसले मात्रै गर्न सक्छ र गर्नुपर्छ भन्ने चाहिँ मेरो यो व्यक्तिगत सोच हो। यो कहिलेदेखि प्रारम्भ हुन सक्छ? तपाईँको जुन व्यक्तिगत सोच छ नि त्यो सम्भावना छ, छलफल भएको छ, त्यो कतिपय मानिसहरू छनक पाउन थालेको कुरा गर्छ। त्यो परिस्थिति यो सरकारको जति ज्यादती गर्दै गएको छ त्यसले बाध्यात्मक परिस्थितिहरू निर्माण गर्छ। त्यसकारणले मैले भर्खर एउटा आर्टिकल लेख्दाखेरि लेखेको थिएँ, काङ्ग्रेस नभएका लोकतन्त्रवादीलाई म चाहिँ नि के अरे आफूभन्दा बाहिरको ठान्दिनँ। अब म तपाईँको ध्यान नै नेपाली काङ्ग्रेसकै सन्दर्भमा जोड्छु कि अहिले प्रमुख प्रतिपक्ष त छ, संविधान त नै पनि काङ्ग्रेस प्रमुख प्रतिपक्षमा छ। प्रमुख प्रतिपक्षको जस्तो भूमिका काङ्ग्रेसले निर्वाह गर्न सकेन। त्यसका विभिन्न प्रकरणहरूमा जोडेर हेर्न सकिन्छ। एक, सुनकाण्ड 33 किलो सुन त्यो गायब, कता के भयो अत्तो पत्तो छैन, कोही बोल्दैन। अझ सुन पकड्या तामा भयो भनेर भनिन्छ। वाइड बडी प्रकरण, यस सवालको पनि जनताले चित्तबुद्धो जवाफ पाउन सकेनन्। अनि निर्मला पन्तको हत्याको प्रकरण, त्यो विषयमा पनि काङ्ग्रेस कता हो कता गायब। अनि फेरि जमिनको कुरा आयो, ललिता निवासको
अब त्यो जमिन त्यो सबै क्लापक्लुप कता हो के हो जिम्मेवार महत्त्वपूर्ण मानिसहरूको नाम जोडिएर आएको छ। यो एकपछि अर्को गुठी विधेयकको सवालमा त्यसरी जनउबार उर्ल्यो प्रमुख प्रतिपक्ष त्यहाँ पनि देखा परेन। अर्थात् प्रमुख प्रतिपक्षले प्रमुख प्रतिपक्ष जस्तो भूमिका पनि निर्वाह गर्न सकेन। सरकार जे गरिरहेको छ त्यसमा टुलु टुलु हेरेर बस्दैछ। काङ्ग्रेस पनि यसैभित्र लपेट्यो। त्यसकारण त यो सम्पूर्ण संरचना सिस्टम यो सँगसँगै डुब्न लाग्यो भन्ने दृष्टिकोण मान्छे राख्दा रहेछ। सरकार असफल हुँदा प्रमुख प्रतिपक्षले ठिक लाइनमा ठिक ट्र्याकमा ल्याउनलाई भूमिका खेल्यो भने, दबाब सिर्जना गर्यो भने सरकार बाध्य हुन्छ। प्रमुख प्रतिपक्ष भूमिका निर्वाह भएन भन्छ, के गर्ने हो? होइन, यसलाई चाहिँ नि दुईवटा एङ्गलबाट अथवा दृष्टिकोणबाट हेरौँ है। एउटा चाहिँ प्रतिपक्ष भन्नासाथ नेपाली जनताले त्यो कम्युनिस्टहरू संसदमा हुँदाखेरिको प्रतिपक्ष देखाएको छ। डाङडुङमा माइक तोडिहाल्ने, के अरे के सभामुखलाई घेर्न जाने, पिट्ने गइहाल्ने, अथवा चाहिँ नि ब्रिफकेस बोकेर गएको अर्थमन्त्रीको बजेटै खोसेर च्यातिदिने, विधेयक प्रस्तुत गर्न जाँदा मन्त्रीलाई नै ठोकिदिने, त्यो खालको प्रतिपक्षको सोच पनि प्रतिपक्ष भने चिनेकै नेपाली काङ्ग्रेस नहुँदाखेरि त्यस्तै चिनेका छन्। त्यो संस्कार संस्कृति नेपालका यी अहिले सत्ता बसेका दुईटै कम्युनिस्टले स्थापित गरे हुन्। अब यो त्यति मात्रै होइन, नयाँ सडक र के अरे रत्नपार्कका रेलिङ तोड्ने, बस जलाउनेदेखि कामहरू प्रतिपक्षले गर्नुपर्छ भन्ने संस्कार र संस्कृतिबाट अभिप्रेरित मनसाअनुसारको प्रतिपक्ष हामी होइनौँ जीवरामजी। हामी लोकतान्त्रिक संस्कार र संस्कृतिको संवाद पनि हो। यो देशमा जसले जतिसुकै कुरा गरे पनि 2003 सालमा स्थापित र थापनापछि यसले जहिले पनि लोकतान्त्रिक संस्कार संस्कृति परम्परा र मान्यतालाई स्थापित गर्दै तपाईँको झापाबाट व्यक्ति हत्याबाट सुरु भएको एमाले होस् या 13,000 नेपाली जनतालाई चाहिँ नि को जीव ज्यान लिएर हिंसामा संलग्न माओवादी होस्, दुईटैलाई लोकतान्त्रिकरणको प्रक्रियामा समावेश गर्ने हामी नै हो, नेपाली कङ्ग्रेसै हो। त्यो इतिहासभन्दा बाहिर गएर हामी एकैचोटि ड्याङडुङ गर्न सक्दैनौँ। त्यसका एक पक्ष चाहिँ के भने त्यसलाई नै प्रतिपक्ष भनेर बुझ्ने मनोगत सोच छ, त्यो अनुसार हामी प्रभावकारी हुन सकेनौँ होला। एउटा पक्ष त्यो हो। अब दोस्रो पक्ष तपाईँले भनेका विषयहरू तपाईँले उठाइहाल्नु भयो, म नउठाउनै चाहन्थेँ, तर उठाइसकेपछि मैले जवाफ दिनुपर्छ। मैले यो भनेको छु, लेखेको छु। 33 केजी सुन, वाइट बडी काण्ड, एनसिएल काण्ड, त्यसपछि ललिता निवासदेखि नै अब जुट मिलदेखि यहाँ धेरै यति धेरै जग्गा जमिन हडपीको काण्डै काण्डबाट विभूषित भएको छ यो देश। विभूषित होइन, विभूषित भएको छ। अब यसलाई हामीले प्रभावकारी रूपले किन उठाउन सकेनौँ संसदमा? यो मेरो पनि प्रश्न हो। हामीले धेरै कुरा त उठाएको छौँ, निर्मला हत्याकाण्डको सम्बन्ध नै उठाएको छौँ, यी विभिन्न विधेयकका सम्बन्ध पार्लिमेन्टमा हाम्रो उठेकै छ। तर लाउडा काण्डमा 57 दिन एमाले बन्द गर्न सक्छ भने यी अहिले देखिएका जघन्य अपराधिक भ्रष्टाचारका काण्डहरूमा हामी 3 दिन किन संसद बन्द गर्न सक्दैनौँ? काङ्ग्रेसको नेतृत्वजन नै त्यसको हिस्सेदार छन्, त्यसकारण बोल्न सक्दैन भन्छ। अब तपाईलाई बोल्न अप्ठ्यारो हाल माफी भयो। तपाईलाई भन्न असिलो नमानी भनेको छु के भने मैले त्यस्तो आर्टिकल 2-3 वटा लेखेको छु। त्यसका अहिले हामीले प्रतिपक्षको भूमिकामा यावत जुनसुकै किसिमको भ्रष्टाचार होस् र अहिले देखिएका भ्रष्टाचारमा अहिलेको यो सरकार मात्रै जिम्मेवार छ पनि भन्दैन। विराटनगर जुट मिलको कहिलेदेखि हो, अथवा यही ललिता निवास काण्डका कहिलेदेखि हो, जो जसको पाला भए पनि त्यो सत्य निरूपण गरेर यथार्थ आधारमा त्यहाँ भएका गल्ती र कमजोरीहरू कोबाट भएको हो, तिनीहरू के दण्डित हुनुपर्ने हो, नेपाली जनताले थाहा पाउनुपर्छ। म भएन, तपाईँ भए पनि, हाम्रा पार्टीका भए नि अर्का पार्टी भए, त्यो हिम्मत यो सरकारले गर्यो भने यो सरकारको जनप्रियताको रेसियो जुन अहिले तल झरेको छ एकैचोटि माथि पनि जान सक्छ।
तर उही पनि त्यसमा संलग्न छ। उसका कुनै न कुनै ढङ्गबाट चाहिँ चाहे पहिला गरिएका हुन् चाहे अहिले गरिएका हुन् संलग्न छ, त्यत्तरी यिनीहरू जान सक्दैनन्। त्यसैले यो भ्रष्टाचार, जनजीविका, अहिले करको भारमा जनता पिल्सिएका छन्, महँगी त्यत्तिकै छ, बेरोजगारी त्यत्तिकै छ। यी जनसरोकारको विषयलाई चाहिँ नि प्रभावकारी रूपले परिचालन गर्नको निम्ति हामीले संसदमा, सडकमा दुईटैतिर प्रस्तुत हुने अवस्थाहरू सिर्जना हुँदैछ। अब म यसमा अलिकति छिद्रै विषय उठान गरेँ। संसदमा जनताका यी जो जनसवाल, तपाईँले पनि यसलाई जोड दिएर भन्नुभयो, यो विषयमा कहिल्यै छलफल भएको मानिसले भ्याउ पाउँदैन। अरू विषय हुन्छ त्यसै हराउँछ। संसद जस्तो देखिन छोडेको त्यो जनप्रतिनिधिहरूको त्यो आकर्षणको केन्द्रको रूपमा स्थापित हुन नसकेको त्यस्तो दृश्य देखिन्छ। सडकमा इतिहास नभएको, राजनीतिमा कुनै भूमिका निर्वाह नगरेका, अलि बोल्दाखेरि टाठो बोल्न सक्ने त्यस्ता मानिसहरूको पकड बढोत्तरीमा छ। तपाईँहरूप्रतिको आकर्षण र तपाईँहरूको पकड त्यो सडकमा, त्यो आम नागरिकले जुन ढङ्गले तपाईँहरूप्रति आरोप प्रत्यारोप जसरी चलिरहेको छ, यो समग्रमा हेर्दा राजनीतिक दलको त्यो विकर्षणमा परिणत भएको म देखिरहेको छु। के तपाईँले संसदको प्रसङ्गवश कुरा उठान गरिहाल्नुभयो। यस्तो संसद अनि यस्ता जनप्रतिनिधि, त्यो गाउँदेखि प्रदेश हुँदै यहाँसम्मको, यो त सबै मानिसको के धारणा बनिरहेछ भने राजनीति भनेको चाहिँ कमाई खाने थलो रहेछ, आफू आफ्नो खाइ जीविकाको आधार रहेछ भन्ने रूपमा मानिसले बुझ्न थाले। अब कसरी बचाउनु छ यो सिस्टमको म कुरा गरिरहेको छु। संसदमा कुरै नउठेको होइन। अब यो गुठी विधेयकदेखि लिएर गएर निर्मला हत्याकाण्ड प्रकरण, अरू यी जम्मै जुन चाहिँ नि चाहे आम सञ्चार विधेयक होस्, मिडिया काउन्सिल विधेयक होस्, मानव अधिकारको होस्, सुरक्षा परिषदको होस्, यी विषयमा नेपाली काङ्ग्रेसले संसदमा प्रभावकारी रूपबाट उठाएकै छन्। र वाइड बडी नै काण्डमा पनि संसदमा हाम्रो सभापतिले नै बोल्नु भएको छ, संसदीय दलको नेता शेरबाजीले। तर यसलाई प्रभावकारी रूपबाट जनमानसमा देखिने गरेर हामीले जुन सशक्त एउटा विरोधी अभियानको रूपमा सडक र सदनमा लानुपर्ने हो, त्यो हामीले गर्न नसकेकै हो। तर अब यसलाई सुधार्ने प्रक्रियामा संसदभित्र पनि त विविध विषय लिएर संसदमा चाहिँ नि नेपाली काङ्ग्रेसले आफ्नो प्रस्तुतिलाई प्रस्तुत गरेका छ। त्यसलाई अझै प्रभावकारी कसरी बनाउने भन्ने कुरामा तपाईँहरू जस्तो साथीहरू यस्ता प्रश्नले हामीलाई पनि अलिकति घचघच्याउला। तर अब जति हुनुपर्ने हो त्यो हुन बाँकी छ भन्ने कुरा चाहिँ म तपाईँसँग सहमत छु। र अर्को कुरा के छ भनेदेखि जब मूलधारका राजनीतिक दलहरू प्रत्यक्ष रूपबाट जनसरोकारका विषयहरूलाई चाहिँ नि संसद या सडकमा प्रस्तुत गर्दैनन्, त्यसपछि त्यसलाई चाहिँ नि अन्यत्रबाट चाहिँ जहाँ उठ्छ त्यो जनतामा मनभित्र भइरहेको भावनालाई कसैले उठाइदियो भने त जनता त त्यतैतिरबाट आकर्षित हुन्छन् नि। त्यो ले अराजकतातिर देश जाने र राजनीतिक दलहरू नै असान्दर्भिक हुने हो कि भन्ने चिन्तन चाहिँ नि मैले बौद्धिक साथीहरू देखेको छु, मलाई पनि भन्छन्। तर म विश्वस्त गराउन चाहन्छु त्यस्तो हुन दिँदैन। काङ्ग्रेसले यत्रो लामो इतिहासको यात्रा पार गरेर आएको छ, तीनटा ठुल्ठुलो सङ्घर्ष र क्रान्तिको नेतृत्व गरेको छ, यत्रो ठुलो हिंसात्मक द्वन्द्व 11 वर्षीय हिंसात्मक द्वन्द्वलाई पार लाएर आएको पार्टी, त्यो विरासतलाई हामी छिन्न भिन्न हुन दिँदैनौँ। सचेत हुनुहुन्छ त्यस उप। म ठिक अन्त्यमा एकदम छोटकरीमा जुन अवस्थामा नेपालको राजनीति छ नि त्यो थेगी खान सक्ने अवस्थामा छ अहिले यथास्थितिको एक। अनि दोस्रो, नेपाली काङ्ग्रेस जुन सैद्धान्तिक विचलनको कुरा गर्छन् कि मानिस, काङ्ग्रेस बिपीको नाम त बजाउँछ, किशुनजीको नाम पनि लिन्छ, गणेश मानजीको पनि नाम लिन्छ, तर ती नेताहरूको आदर्श, उनीहरूको कल्पना र काङ्ग्रेस कहाँ छ? यही सैद्धान्तिक विचलनका कारण जुन काङ्ग्रेस यो अवस्थामा प्रवेश गरेको छ, यसमा रिथिङको कुरा मानिसहरू उठान गरिरहेछन् कि काङ्ग्रेसका शुभेच्छुकहरू। यसबारेमा तपाईँ के सोच राख्नुहुन्छ? एकदम छोटकरीमा कृपया। होइन, यो दुईटा विषय है। हाम्रो प्रवृत्ति नै के छ भने चित्रलाई
पूजा गर्ने, चरित्र अनुसरण नगर्ने, नेता मान्ने नीति अनुसरण नगर्ने खालका जुन पद्धति र प्रवृत्तिहरू छन्, मैले सुरुमा उठान्ने पद्धति र प्रवृत्तिबाटै गऱ्यौँ। यसमा आमूल रूपबाट खुल्ला छलफल पार्टीभित्र आवश्यकता छ, हाम्रै पार्टीभित्र पनि। अब त्यो प्रक्रियामा समय सापेक्ष हामी गति अगाडि बढाउँछौँ। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद। केही विषय तपाईँ अझ खुल्न चाहनु भएन? अब राजनीतिक मानिसको एउटा धर्म पनि हो, एउटा लिमिटेसन, लक्ष्मण रेखा नाग्न अलिक गाह्रो पनि भयो होला। धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो अर्जुन नरसिंह केसी, नेता नेपाली काङ्ग्रेस। पछिल्लो नेपालको राष्ट्रिय राजनीतिक अवस्था उप विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।